So guys, आज चाहिँ भ्लग गर्दैछु होइन आजको मिसन चाहिँ के छ भन्दाखेरि आज भ्लग पनि गर्ने हो तर के भ्लग गर्ने भन्दाखेरि चाहिँ आज म 4वटा रिल एकै दिनमा खिच्न ट्राई गर्छु कि अनि त्यो रिल कसरी खिच्छु भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु होइन सो च्यालेन्जिङ छ किनकि म 2टा कन्टेन्ट एकैचोटि खिचिरहेको छु होइन सक्छु सक्दैन थाहा छैन यदि सकेन भने एउटा होल डे यति वेस्ट जान्छ तर सक्नै पऱ्यो सो अब कन्टेन्ट खिच्ने भएपछि अलिकति रेडी त हुनु पऱ्यो होइन अनि फर्स्ट थिङ चाहिँ स्क्रिप्ट फाइनलाइज गर्नु पऱ्यो किनकि मैले स्क्रिप्ट त लेखिसकेँ आइडिया चाहिँ तर त्यसलाई अझ फाइन्डिङ गर्नु बाँकी छ होइन अनि त्यो चाहिँ गरौँ न त होइन मेरो डेस्कमा गएर गरौँ डेस्क यहाँ छ मेरो ल गरौँ सो मैले स्क्रिप्ट चाहिँ छानिसकेँ के बनाउँछु भनेर मैले छानिसकेँ त्यसको लागि मैले सुरुमा अब गर्नुपर्ने छ क्यामेरा रिग किनकि मैले यो S73 सोनी A73बाट चाहिँ भ्लग गर्छु मेरो रिल चाहिँ म ब्ल्याक म्याजिकबाट खिच्छु तर मेरो ब्ल्याक म्याजिकलाई जस्तो अब रिल खिच्न त भर्टिकल सेटअप गर्नु पऱ्यो नि त होइन त्यो भर्टिकल सेटअप गर्नलाई चाहिँ त्यही अनुसार रिग गर्नु पऱ्यो क्या अहिले चाहिँ अब नर्मल मोड छ होइन हरिजन्टल त्यसलाई चाहिँ अब भर्टिकल रिग गर्नु ब्ल्याक म्याजिक क्यामेरा अहिले यस्तो छ होइन मेरो S73मा चाहिँ फ्लिप स्क्रिन छैन सो मैले फ्रेमिङ चाहिँ हच्चाको भनेर गइरहेको छु म फ्रेममा आइरहेको छु कि छैन थाहा छैन तर बाल्टर यसरी हेर्न मिल्यो के भने हो त्यही भएर खासमा सानो क्यामेरा चाहिरहेको छ यो लास्टै ठुलो भयो यति राखिदिएँ मैले हाउडे देखेँ भने नो इमेज राम्रै आउँछ कि मलाई त्यो क्यामेराबाट लास गाह्रो लाग्यो होइन यहाँ चाहिँ ड्रेन भयो एकछिन त्यही भएर आइफोनमा स्विच गरेँ किनकि आइफोनमा क्विक एन्ड इजी मलाई के चित्त बुझिरहेको छ भन्दा अलिक फ्रेम चित्त बुझिरहेको छैन भने मैले सोचेको कि किनकि रुम सानो छ नि त अनि रुम सानोमा सबभन्दा डेप्थ हुन्छ नि म्याक्सिमम् डेप्थ कसरी दिने क्या किनकि त्यो डेप्थ भयो भने बल्ल त्यो ब्याकग्राउन्ड ब्लर आउँछ नि त अलिकति होइन किनकि म यहीँ बोल्दैछु भित्ता यहीँ छ भने त्यो ब्याकग्राउन्ड सेपरेसनै हुँदैन क्या त्यो ब्लरै हुँदैन क्या जसुकै खतरा लेन्स युज गरे पनि कि अति नै महँगो लेन्स हुनु पऱ्यो लाइक 1.4 जस्तो जुन मसँग छैन महँगो पर्छ 1.5-2 लाख 1.5 लाख जति पर्छ होइन त्यस्तो महँगो छैन मसँग त्यही भएर के गर्ने भन्दाखेरि सकेसम्म म यो कर्नरबाट खिच्छु होइन अनि यो कर्नरदेखि त्यो परसम्म त एकदमै धेरै डिस्टेन्स भयो नि त बल्ल अनि त्यसले गर्दा चाहिँ मेरो चाहिँ फर्स्ट फ्रेम चाहिँ रेडी भयो त्यही डिफ्रेन्स हुन्छ क्या खासमा लाइक अब त्यो फ्रेमिङ चिटिक्क देखिरहेको छ होइन तर त्यो फ्रेमिङ चिटिक्क देख्दाखेरि यहाँनिर एक्चुअल सेटअपमा लाइक गन्जा गोल छ कि यहाँ छ टेबल अनि त्यहाँ छ यहाँ के गजाङ गुजुङ छ नि त होइन सो के म्याटर गर्छ भन्दाखेरि यो 4वटा कर्नर फ्रेममा त्यतिमा मात्रै के देखिरहेको छ त्यो कुरा मात्रै फोकस गर्नु पऱ्यो अरू कुरा बाले हो त्यही हो फिल्म मेकिङ भनेको बेसिकली अरू कुरा सबै यस्तो हाउडे हुन्छ तर ठ्याक्क जति देख्छ त्यतिमा मात्रै चाहिँ चिटिक्क देख्ने हो अर्को प्रब्लम चाहिँ के हो भन्दाखेरि होइन मैले चाहिँ स्क्रिप्ट युजली अब इङ्ग्लिसमा लेख्छु नि त अब बच्चादेखि इङ्ग्लिसमै पढेर होइन इङ्ग्लिसमै यसै लेख्ने यताउता पढेर हो नि त अनि त्यही बानी छ तर अब मलाई फेरि अब भिडियो चाहिँ नेपालीमै बनाउनु मन लाग्छ कि ताकि सबै नेपालीहरू बुझ्छ भनेर अनि त्यो गर्दाखेरि चाहिँ त्यो ट्रान्सलेट गर्नु कस्तो गाह्रो हुँदो रहेछ क्या त्यो वर्ड बाई वर्ड ट्रान्सलेट भन्दा नि इन्टरप्रेट चाहिँ गर्नु आउनु पर्ने रहेछ होइन अनि त्योले गर्दा नि मेरो अर्को टाइम वेस्ट हुन्छ होइन क्या त्यस सोचिरहेको छु कि अब लाइन्स चाहिँ यस्तो छ कि I think brands are finally starting to realize the importance of good quality content. They've evolved from copy-pasting trends to crafting their own voice. अब यो कुरालाई नेपालीमा भन्दा कसरी भन्ने यस्तो गाह्रो ल्याउने छ कि ट्राई गर्छु क्या ब्रान्ड्सहरू चाहिँ फाइनली रियलाइज गरिरहेको छ कि एउटा गुड क्वालिटी कन्टेन्ट कतिको इम्पोर्टेन्ट छ उनीहरू इभल्भ भइसक्यो होइन ट्रेन्डहरू कपी पेस्ट गर्नेदेखि लिएर उनीहरू इभल्भ भइसक्यो आजकल चाहिँ आफ्नै भोइस उनीहरूले क्राफ्ट गर्छ एक फुटेज हेरिहाल्छु म चेक गरिहाल्छु होइन यदि राम्रो लाग्यो भने गर्छु न त फेरि अरू टेक लिन्छु मैले धेरै बेर सोचेँ अति धेरै सोचेँ यो स्क्रिप्ट चाहिँ आई थिङ्क म इङ्ग्लिसमा ट्राई गरिरहन्छु किनकि म पनि आफ्नो कम्फर्ट जोनबाट निस्किनु पऱ्यो नि त सधैँ नेपालीमै बोलेर त्यो कम्फर्टेबल जोनमा बस्नु पऱ्यो जस्तो लाग्यो होइन सो त्यही भएर यो स्क्रिप्ट चाहिँ यो रिल चाहिँ म इङ्ग्लिसमा भन्छु बाल मलाई एक्सेन्ट खासै बाल छैन है त्यो आई थिङ्क नेपालीहरूलाई मात्रै प्रब्लम हुने हुन्छ नि नेपाली पनि सर्टेन त्यो माइनोरिटी अफ पिपललाई मात्रै प्रब्लम हुने कि यस्तो एक्सेन्ट यस्तो बाहिर मान्छेहरूलाई बालै छैन हामी नै हो अहिले एक्सेन्ट यस्तो यस्तो म बाल आई डोन्ट केयर म्यान मैले बनाएर भएन लाइक आई डोन्ट केयर हुन्छ अनेस्टली एज लङ एज आई क्यान कम्युनिकेट माई मेसेज होइन मैले भन्ने कुरा यदि बुझाउन सक्यो भने द्याट इज लाइक वाट मेटर्स होइन त्यो भइसक्यो नि त्यही नै
ट्राई गर्छु आई थिङ्क तर आइम स्योर कमेन्ट आउँछ ए आज त एक्सन यता समथिङ लाइक द्याट हुन्छ नि पहिला पनि आएको तर बालो कमेन्ट गर मलाई इङ्गेजमेन्ट बढ्छ कमेन्ट इनफ्याक्ट कमेन्ट गर त्यस्तै कमेन्ट गर मेरो इङ्गेजमेन्ट रेट अप हुन्छ होइन अनि मलाई ब्रान्डले पैसा दिन्छ तिमीको जति धेरै इङ्गेजमेन्ट त्यति धेरै पैसा स्मार्ट ल कट गरेँ होइन तर मलाई अलिकति मैले डेलिभर गरेको मन परेन किनकि इङ्ग्लिसमा बोल्ने बानी छैन नि त अनि अलिकति त्यो कम्फोर्टेबल नेचुरल न जस्तो लाग्यो कि म फेरि टुले अब भए पनि नभए पनि ट्याप पाएँ यहाँ म झालाइसक्यो हुन्छ नि एउटै कुरा भन्दा भए पनि नभए पनि ट्याप होइन अब म लास्ट एक चेक गर्छु त चेक गरे पनि नगरे पनि अब त्यही नै हो फाइनल डेक त्यही बुझेन स्लो भएको जस्तो लाग्यो मलाई एकदम यो म युजली फास्ट नै बोल्छु नि त अनि इङ्ग्लिस पनि बोलेको फास्ट नै बोलिदिन्छु सबटाइटल यत्रो ठुलो हालिदिन्छु होइन मैले बोलेको नबुझेँ नि सबटाइटलबाट बुझोस् तर अलिकति इनर्जी चाहिँ पिकअप गरेर अनि फेरि फास्ट नै बोल्नुपर्छ जस्तो लाग्यो अहिले चाहिँ खिच्नु त खिचेँ होइन तर लास्ट एकचोटि चेक गर्नु पर्ला मैले फेरि हेरेन म त्यही बसेन के म आफ्नो क्रिटिक्स अलिक धेरै नै भएको के हो है तर लाइक यस्तै प्रोसेस हुन्छ नि यो कन्टेन्ट क्रिएसन बनाउँछ खिच्यो अनि आफूलाई के त्यस्तो बुझ्दैन started to realize the importance of good quality content. They've evolved from just copy-pasting trends to actually crafting your own voice. कस्तो गाह्रो नि आफूले बोलेको आफै हेरेर त्यो पनि इङ्ग्लिसमा बोल्दाखेरि हुन्छ नि जस्तै क्रिन्ज मोमेन्ट त के होला कस्तो गाह्रो हुन्छ नि आफ्नो कन्टेन्ट गर्न बोलेको मैले नेपालीमै गरेँ होइन नेपालीमै मन पऱ्यो नेपालीमा एकदम रिल्याक्स भएर एकछिन ब्रेक लिएर रिल्याक्स भएर गरेँ डान्सले एउटा ब्रान्डको पेज चलाइरहेको थिएँ होइन सो ठिक छ त्यही हो चारवटामा एउटा रिल खिच्यो होइन अब बिरोल छ त एकछिन ब्रेक खानु पऱ्यो मैले यस्तो रियलाइज गरेको होइन सर्ट लङ फर्म कन्टेन्ट भन्दा चाहिँ सर्ट फर्म कन्टेन्ट अलिकति रमाइलो हुने रहेछ क्या अब सुरुमा त छोटो भयो होइन बनाउनु नि थोरै टाइम लाग्यो अनि रिवार्ड पनि धेरै क्या युट्युबमा मोनेटाइज त हुन्छ तर त्यो मोनेटाइज टाइम लाग्छ होइन त्यसलाई चाहिँ एकदमै कन्सिस्टेन्ट हुनुपर्छ लाइक फुल टाइमै दिनुपर्छ क्या लाइक युट्युबकै मोनेटाइजको पैसाले म आफ्नो लाइफ सस्टेन गर्छु भन्नलाई चाहिँ त्यो चाहिँ अति काम होइन त्यो फुल टाइम कामै हो कि म त एडिटर हो नि त मेरो फुल टाइम काम युट्युब बनाएर बस्ने त होइन अनि त्यसले गर्दा चाहिँ सर्ट फर्म कन्टेन्टहरू अलिकति रिवार्डिङ लाग्दो रहेछ कि किनकि सुरुमा बनाउन छोटो टाइम लाग्यो होइन अनि त्यसपछि रिलिज गर्नु बित्तिकै लाइक अपलोड गर्नु बित्तिकै इन्स्ट्यान्ट फिडब्याक पनि छिटो पाउँछ अनि रिच पनि अलिकति चाँडै धेरै पुग्ने क्या लाइक 20-30,000 भ्युज त यतिकै आइरहन्छ नि त हामी राम्रो गयो भने त कहिले 50-60 होइन 1000 1 लाख जस्तो नै आइरहेको हुन्छ अनि त्यसले चाहिँ आफूलाई हुन्छ नि अलिकति आफ्नो पर्सनल ब्रान्डको लागि हेल्प हुँदो रहेछ कि अनि प्लस धेरै पनि फाल्न पाएँ नि त 3-4वटा कन्टेन्ट एकैचोटि बनाउन पाएँ होइन अनि हप्तामा 2-3वटा कन्टेन्ट फाल्न सक्यो अब युट्युब कन्टेन्ट हप्तामा 2-3वटा बनाउँछु भने त हाई क्वालिटी कन्टेन्ट त लास्ट गाह्रो हुन्छ क्या अब यस्तै भ्लग गर्ने हो त डेली भ्लगर टाइपको कन्टेन्ट बनाउने भए त सक्छ होइन तर त्यस्तो आफूलाई मजा नै आउँदैन नि त अनि एटलिस्ट सर्ट फर्म कन्टेन्टमा चाहिँ अलिकति मिहिनेत गरेर ठिक्कको मिहिनेत गरेर अनि हेर्दाखेरि पनि आफूलाई चित्त बुझ्ने कन्टेन्ट बनाउन चाहिँ सक्दो रहेछ क्या अनि त्यही भएर चाहिँ सबैजना अहिले सर्ट फर्मतिरै अलिकति ग्रेभिटेड भएको जस्तो लाग्यो सर्ट फर्मतिरै अलिकति एट्र्याक्ट भएको जस्तो लाग्यो कि किनकि अब एउटा पोइन्टमा पुगेपछि अब त्यहाँ पनि स्पोन्सर आउँछ नि त सर्ट फर्म कन्टेन्टमा नि स्पोन्सर आउँछ अनि त्यस्तै गर्नेहरू त अब स्पोन्सरबाट पनि मजाले सर्ट फर्म कन्टेन्ट प्लस स्पोन्सरले पनि राम्रै जीविका धानिरहेको हुन्छ तर आई डोन्ट नो कतिको सस्टेनेबल छ त्यो मात्रै गर्न चाहिँ होइन मलाई चाहिँ अब त्यही हो मेरो मेन के भने पेसा भनेको त एडिटिङ हो नि त मलाई त एडिटिङ गरेर कमाउँछ अनि यो चाहिँ अब आफ्नो पर्सनल ब्रान्डको लागि हो क्या अब काम त पाउनु पऱ्यो नि त फ्रिल्यान्सर भएपछि काम त पाउनु पऱ्यो अनि काम पाउनुलाई चाहिँ आफू देखिरहनु पर्छ क्या मार्केटमा होइन म चाहिँ एभाइलेबल छु भनेर अनि त्यो देखाउनुलाई कन्टेन्ट नै हो कि अनि कन्टेन्ट लङ फर्म भर्सेस सर्ट फर्म कन्टेन्ट चाहिँ भनिहालेँ होइन सर्ट फर्मले धेरै रिच होइन अब त्यो भाइरल हुने धेरै चान्स छ क्या आई मिन भाइरल भन्न त्यस्तो भाइरल त होइन तर जस्ट अलिकति रिच हुने धेरै चान्स छ लङ फर्म भन्दा लङ फर्म चाहिँ अब त्यहाँनिर हार्डकोर आफ्नो एउटा कम्युनिटी बनाउन चाहिँ फेरि राम्रो हो त्यही भएर चाहिँ अलिकति आई थिङ्क आजकल सर्ट फर्म कन्टेन्टमै छु म पनि तर हेर म लङ फर्ममा पनि ट्राई गर्दैछु सबै कुरा ब्यालेन्स एउटा सिस्टम बनायो भने चाहिँ आई थिङ्क अलिकति ब्यालेन्स गर्न सकिन्छ कि भनेर सोचिरहेको छु होइन त्यही भएर चाहिँ आज मैले खासमा यो कन्टेन्ट ब्याच गरेर खिच्न ट्राई गरेँ क्या पहिला चाहिँ एउटा दिनमा एक दिनमा एउटा कन्टेन्ट खिच्थेँ क्या अनि त्यही दिनमा लाइक
सुट गरेर अनि 8सम्म पनि एक दिनमा भ्याउँथेँ कि होइन राति बेलासम्म अपलोड गर्न रेडी हुन्थ्यो अपलोड पनि गर्थेँ होइन तर यसपालि चाहिँ सोचेँ क्या बरु एक दिनमा 3-4वटा कन्टेन्ट एकैचोटि खिच्यो भने अनि अर्को एक दिनमा एडिट गऱ्यो भने 2 दिनमा त एटलिस्ट मसँग 4वटा कन्टेन्ट आयो नि त 4वटा कन्टेन्ट भनेको हप्तामा 2वटा कन्टेन्ट फाले पनि 2 हप्ताको लागि कन्टेन्ट 2 दिनमा आयो होइन अरू हप्तामा एउटा कन्टेन्ट फाल्ने भयो भने त एक महिनाको लागि कन्टेन्ट 2 दिनमा आयो सो अब चाहिँ अलिकति सेटअपमा चेन्ज गर्नु पऱ्यो र आई थिङ्क लाइट पनि चेन्ज गर्नु पऱ्यो त्यही भएर म मेरो लाइट निकाल्छु होइन अनि लाइट पनि सेटअप गर्छु अनि सबैले अलिक हल्का जस्ट अलिकति मात्रै भयो भने केही भेरिएसन चाहिँ दिन ट्राई गर्छु यता सो नेक्स्ट रिलको लागि चाहिँ अलिकति मुडी लाइटिङ गर्नु होला सोचेको होइन त्यही भएर म अब के गर्छु भन्दाखेरि रुमलाई अलिकति अँध्यारो बनाउँछु होइन रुमलाई अलिकति अँध्यारो बनाएपछि मलाई मात्रै फोकस हुने गरेर लाइट दिन्छु कि अलिकति कन्ट्रास्टी होइन अनि ब्याकलेट टाइपको त्यही भएर सुरुमा पर्दाहरू लगाउनु पऱ्यो के भयो भन्दाखेरि चाहिँ यहाँनिर वेट अघि चाहिँ यस्तो थियो होइन सेटअप तर यसमा के प्रब्लम भयो भन्दाखेरि अब मलाई लाइट लगाउनु छ नि त लाइट लगाएपछि त्यहाँ ठाउँ चाहियो त्यहाँ ठाउँ बनाउनुलाई मैले टेबल र क्यामेरा अलिकति यता ल्याउनु पऱ्यो होइन अनि म बाहिरको लाइट सबै बन्द गरिदिन्छु कि पर्दा लगाएर अनि त्यसपछि चाहिँ म सकेसम्म यस्तो प्र्याक्टिकल लाइट मात्रै युज गर्छु क्या प्र्याक्टिकल लाइट र मेरो यो लाइट युज गर्छु होइन अनि त्यो मात्रै युज गरेर अलिकति मुडी टाइपको सिन बनाउँछु है त सो अहिलेको सेटअप चाहिँ यस्तो छ म यहाँ बस्छु क्यामेरा हुन्छ लाइट यहीँ छेउबाटै छ क्या यस्तो लाइक 45 डिग्री जस्तोबाट होइन यसलाई अझ अलिकति म तल एङ्गल गर्छु होला त्यसको हाइट तल घटाउँछु होइन अनि त्यसपछि एउटा लुक भयो होइन सो अर्को अप्सन भनेको चाहिँ मेबी पछाडि अहिले त वार्म यो पनि येल्लो छ पछाडि पनि येल्लो छ नि त मेबी त्यो नगरिकन पछाडिको कलर चाहिँ ब्लू हुन पनि मिल्छ त्यो अप्सन त्यो त 2टा भेरिएसन भयो लाइक यही सेटअपमा अर्को 2टा रिल गऱ्यो भने आई थिङ्क सक्यो त्यो गऱ्यो भने 4वटामा 3टा रिल हुन्छ सो मैले चाहिँ यो एडिटिङ फिल्डमा सबै टाइपको काम देखेँ क्या कहाँनिर पैसा छ होइन कहाँनिर रमाइलो छ कहाँनिर ग्रोथ छ कहाँनिर डिप्रेसन छ सो मलाई यो ठिक लाग्यो भए पनि नभए त्यसमै गर्छु होइन फर्स्ट मैले अहिले लेन्स पनि चेन्ज गरेँ अघि नै यो वाइड लेन्स युज गरेको थिएँ सानो होइन अहिले चाहिँ मैले सिग्मा 1835 युज गरेको छु यो किनकि अलिकति डेप्थ अफ त्यो अझै के भने डेप्थ अफ फिल्ड स्यारो होस् भनेर ब्याकग्राउन्ड अझै ब्लर होस् भनेर चाहिँ मैले त्यो लेन्स चेन्ज गरेँ लाइट सेटअप पनि चेन्ज गर्छु त सो त्यो पछाडि यो ब्लू लाइट चाहिँ मैले यस्तो लाइट युज गरेर गरेँ होइन त्यसपछि म अर्को एउटा सस्तो लाइट युज गर्छु सो अहिलेको सेटअप चाहिँ के छ भन्दाखेरि यहाँ माथिबाट मैले मेरो टाउकोको लागि लाइट दिएँ होइन अनि त्यहाँबाट मेन लाइट आइरहेको छ अनि यो ब्लू लाइट चाहिँ यो लाइट र यो 2टा कम्बोबाट आइरहेछ होइन यसको इमेज हेरेर मैले खर्च देख्छ यसमा चाहिँ कस्तो देखिरहेछ थाहा होइन मलाई होइन यसमा चाहिँ अनि अब फोकस स्पिकिङ युज गर्छु होइन फोकस स्पिकिङ युज गरेर ओके मेरो अनुहार पनि रातो छ नि त त्यो भनेको फोकस भयो ओके सो विथ आवर टप लाइट विथ टप लाइट जस्ट अलिकति स्पार्क दिने हो सो तपाईँहरूलाई त्यस्तो लाग्छ किन चाहिँ एउटा क्लाइन्टले यस्तो सिम्पल कामको लागि पनि यति धेरै पैसा दियो यस रिल नम्बर 3 को नि टकिङ हेड सक्यो होइन अब रिल नम्बर 4 को चाहिँ मैले खासमा स्क्रिप्टै देखाएको छैन खालि टकिङ हेड मात्रै छ होइन आई मिन लाइक त्यो स्क्रिप्टै छैन खासमा खालि यो टपिक पोइन्ट मात्रै छ लाइक कफी भर्सेस माचा भन्ने होइन अब मैले माचा खाइरहेको छु नि आजकल अनि कफी र माचाको डिफ्रेन्स के छ टाइपको मात्रै हो अनि त्यो चाहिँ कसरी गर्ने अहिले आएर चाहिँ त्यो लेख्दाखेरि चाहिँ ह्याक गर्छ जस्तो लागेको थियो होइन अहिले सोच्दाखेरि चाहिँ अब म अलिकति ब्ल्याङ्क भएँ एकछिन सोच्नु पऱ्यो नत्र भए चाहिँ यही सेटअपमा गरिदिन्छु यही सेटअपमा जस्ट त्यो पछाडिको लाइट चाहिँ म फेरि ब्याक टु अर्कै कलर क्या पिङ्क हुन्छ कि ग्रिन समथिङ कलर थियो लुगा चेन्ज गर्नु पऱ्यो होइन अब टी सर्ट कुन नभएको लागि ब्लू पछाडि पिङ्क छ होइन पिङ्कमा ब्लू
सुहाउँछु कि भन्दा अर्को पनि बोल्नु थियो सो म अब यो क्यामेराबाट खिच्छु होइन त्यही भएर यसलाई सेटअप गर्नु पऱ्यो खासमा यो प्रोसेस एकदमै सजिलो हो क्या मसँग एउटा यहाँ मलाई हेल्पर मात्रै भइदियो भने नि यो प्रोसेस एकदम फास्ट हुन्थ्यो होइन तर के हुनु अब सब आफैले गरेपछि गाह्रो छ अर्को एकजना एसिस्टेन्ट हायर गर्नुपर्छ जस्तो लागिरहेछ जस्ट फुल टाइम भ्लगको लागि matcha versus coffee. What do you think? Matcha versus coffee. Okay, so यस्तो सेटअप गरेँ होइन यो फर्स्ट भिडियोको लागि चाहिँ मैले त्यसलाई अफ गरिदिएँ यसमै खिचेँ किन यसमा खिचा भन्दाखेरि चाहिँ यसमा अटो फोकस छ नि त अनि मैले सामान यसरी देखाउँदाखेरि यो फोकसमा आउनु पऱ्यो कि आफै त्यसको लागि मात्रै हो अरू केही छैन लास्ट वान आजको लागि त्यसपछि सक्यो बिरोल्स चाहिँ भ्याएन अरू भ्याउँछ होला बिरोल्स त आनन्दले बेलुकासम्म होइन यहाँ लाइट मिलाएर खिच्दा भयो मेन टकिङ हेड सकेपछि चाहिँ सक्यो क्या मेन यो बोल्ने पार्ट नै हो कि गाह्रो बिरोल्स खिच्नु त केही टेन्सन छैन क्या गीत सुन्दै ढाङडङ खिच्दा नै भयो होइन बोल्ने पार्ट चाहिँ सकाइहालौँ फुटेज रिभ्यू गरौँ होइन कफी भर्सेस माछा तपाईँको लिङ्क के हो मेरो लागि चाहिँ अहिले माछा भएको छ किन भन्दाखेरि चाहिँ होइन कफी भनेको चाहिँ सही तपाईँ कफी र माछामा छान्नु पऱ्यो भने कुन छ वी डिड इट कति बजी थाहा छ ओके 5:50 भयो होइन अनि 4 टकिङ हेड चाहिँ सक्यो भन्न हो यो चाहिँ अब अरूलाई चाहिँ अलिकति बोलिरहने मान्छेलाई चाहिँ एकैछिनमा होला होइन अब सिन्स म चाहिँ त्यस्तो बोल्ने मान्छे होइन नि त अनि टाइम लाग्छ क्या त्यो टेक गर्नु पऱ्यो होइन अनि सेट मिलाउनु पऱ्यो लाइट मिलाउनु पऱ्यो अनि बिचमा प्लस घरको एकछिन कामको लागि पनि बाहिर गयो होइन त्यसले गर्दा पनि टाइम खायो अनि त्यही नि हो प्र्याक्टिस हो मेन त अनि प्लस एक्लैले गर्दाखेरि अब त्यो दिमागमा कतिवटा कुरा हुन्छ नि लाइट मिलाउनु पऱ्यो क्यामेरा रेकर्ड भएको छैन प्लस भ्लग पनि गरेको छु होइन अनि प्लस स्क्रिप्ट पनि सबै लेखेको छैन अनि त्यो आजकलको दिमाग एकछिन ओभरलोड हुँदो रहेछ क्या तर त्यही पनि हामीले सकायो सो यस्तै हो प्रोसेस चाहिँ होइन सो अहिलेको फाइनल सेटअप देखाउँछ त म फाइनल सेटअप चाहिँ त्यहाँबाट एउटा लाइट दिएर हो होइन मैले पर्दाहरू सबै बन्द गरिदिएँ बाहिर अँध्यारो छैन बाहिर उज्यालै छ तर यस्तो बाक्लो पर्दा लगाएपछि चाहिँ भित्र केही लाइट भयो होइन अनि क्यामेरा चाहिँ यो लास्टको चाहिँ अहिले सोनीबाटै खिच्दै किनकि यसमा अटो फोकस छैन कलर चाहिँ दामी छ फेरि यसमा होइन तर त्यही हो अब कम्प्रोमाइज अनि अर्को लाइट भनेको टप लाइट मैले यसलाई यसबाट सिधै मेरो टाउको लागि हेयर लाइट जस्तो दिएँ होइन अनि यो मसरुम लाइट छ अनि त्यसपछि यहाँ चाहिँ त्यही यस्तो यो लाइट हुन्छ नि सानो यस्तोबाट बालेको प्लस यो अर्को लाइट पनि थियो यहाँनिर जुगाड यो चाहिँ मेरो वर्क स्टेसन हो कि वर्क स्टेसन चाहिँ त्यस्तो फ्यान्सी छैन एकदमै अँध्यारो गुफामा जस्तो बनाएको छैन किनकि एकदमै सिरियस कामहरू भइरहेछ नि सिरियस कामको लागि चाहिँ मलाई फुल अन कन्सन्ट्रेट गरेर गर्नलाई चाहिँ यो ठाउँमा अघि राम्रो रहेछ क्या गुफा जस्तो ठाउँमा यहाँ चाहिँ अब यो चाहिँ मेरो खिच्ने सेटअप यो चाहिँ मेरो स्टुडियो सेट जस्तो भयो त्यही नै हो गाइज होइन अब खिच्ने भ्लग न यो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई जस्ट अघि नयाँ ट्राई गरिदिउँ भनेर किनकि नर्मली चाहिँ अब त्यही भ्लग पनि यो रिल्स जस्तो चिटिक्क खिच्न मन लाग्छ नि त होइन तर यसपालि चाहिँ होइन बरु भ्लग चाहिँ र होस् जे छ त्यही होइन अनि रिल चाहिँ बरु चिटिक्क नै राख्छु भनेर सोचेको मेबी कुनै दिन चाहिँ ठ्याक्क अपोजिट ट्राई गर्छु होला भ्लग चाहिँ एकदमै चिटिक्क होइन अनि रिलमा चाहिँ ढाङ्नु क्या त्यस्तो पनि रमाइलो हुन्छ होला आजको लागि चाहिँ यति नै बाई